该算了。नमस्कार, म हजुरहरुको घण्टी प्रसाद घण्टी बजाएर आजको यो पीडा न्युजमा सबैलाई स्वागत छ। घण्टी बजाएर सबै दाइहरूले ध्यान दिएर सुनिदिनु होला। घण्टी बजाएर आजको न्युजको टपिक छ दाइ हुनुको पीडा। घण्टी बजाएर चाडबाडमा भाइ टिका हुन्छ, भाइ टिका हुन्छ, तर दाइ टिका हुँदैन। घण्टी बजाएर मुभरमा पनि हेर्नुहोस्, भाइ रस हुन्छ, भाइ ब्रेसन हुन्छ, भाइ बर हुन्छ, तर दाई रेसन, दाई रस, दाई बर हुँदैन। घन्टी बजाएर अरू त अरू भाइ चारा हुन्छ अरे, दाई चारा हुन्छ, हुँदैन। घन्टी बजाएर साथी भाइ हुन्छ अरे, तर साथी दाई हुन्छ, हुँदैन। घन्टी बजाएर अरू त अरू हेर्नुहोस्, फिल्ममा पनि हामी तिन भाइ रे, हेर्नुहोस् त हामी तिन भाइ रे, हामी तिन भाइ, सुन्नुभएको छ छैन। घन्टी बजाएर यति भन्दै म पनि हजुरहरूलाई भाइ भाइ भन्छु, तर दाई दाई भन्दैन। घन्टी बजाएर सी यु, टेक केयर, अर्को भिडियोमा फेरि भेटौँला, र यो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नु होला। घन्टी बजाएर।